प्रकाश सर सुशीला म्याम उहाँको समस्त परिवारलाई म शिर झुकाई नमस्कार गर्न चाहन्छु। यसै गरी कपन हाइटमा बस्नुहुने रविन्द्र सर सन्तोषी भट्टराई म्याम उहाँको समस्त परिवारलाई पनि म शिर झुकाई नमस्कार गर्न चाहन्छु। यसै गरी यसै साथमा हुनुहुने एकदम राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्याम, कल्पना म्याम उहाँको समस्त परिवारलाई म शिर झुकाई नमस्कार गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यसै गरी मलाई शुभको समाचार सुनाउनुहुने सरिता जोशी दिदी हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् र म पनि शिर झुकाएर नमस्कार भन्न चाहन्छु। यसै गरी मलाई गरनसँगै गर्नुभयो हाम्रो राजु श्रेष्ठको हातद्वारा परमेश्वरले काम गर्नुभयो, उहाँकै मुखद्वारा परमेश्वरले काम गरेर मलाई चङ्गाइ गराइदिनु भयो। राजु श्रेष्ठ सरलाई फेरि पनि शिर झुकाएर नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। हे पिता, तपाईँलाई करोड करोड धन्यवाद गर्छु। तपाईँलाई कुन शब्दले प्रणाम गरौँ पिता, कुनै शब्दले म तपाईँलाई विश्वासै दिलाउन सक्दिनँ परमात्मा। तपाईँलाई कुन शब्दले मैले धन्यवाद गरौँ परमात्मा। तपाईँलाई करोड करोडको धन्यवाद गर्छु म येशूको नाममा। यसै गरी परमात्मा परमेश्वर पिता, हजुरलाई चिनी मैले मेरो भाइको कारणले चिनी, हजुरले चुन्नुभयो मेरो भाइको कारणले चुन्नुभयो। परमात्मा परमेश्वर पिता, हिजोको दिनमा हामी धेरै हिँडेघाटमा गाडेका थियौँ। मेरो भाइलाई एकदम कोरोनाले लानै लैसकेको थियो, दुष्ट शैतानको हातमा परिसकेको थियो। एकदम मेरो भाइ नर्बिक हस्पिटलमा मैले 25 दिन राखेर 20 लाख तिरेर पनि परमेश्वर पिता मैले पैसा तिरेँ, परमेश्वर पिताले फिर्ता ल्याउनु भयो। आज परमेश्वर पिताको राज्यमा टिकाउनु रहेछ, परमेश्वर पिता भनेर चिनाउनु रहेछ, परमेश्वर पिताले फिर्ता ल्याउनु भयो। परमेश्वर पिता हजुरलाई यसमा पनि करोड करोडको धन्यवाद गर्छु पिता। यसै गरी मैले ईश्वर चिनी भाइको कारणले ममा पनि अनगिन्ती रोग थियो। मलाई अहिले हजुरहरूले देख्दाखेरि परमेश्वर पिता म हजुरसँग क्षमा माग्न चाहन्छु। यसै गरी दायाँ बायाँ बस्ने लिटरजन साथीहरूमा पनि मैले शिर झुकाई नमस्कार गर्छु। यसै गरी बाटी बाटोमा बस्ने विश्वबन्धु सरको टिमलाई पनि म शिर झुकाई नमस्कार गर्छु। र परमेश्वरले पत्याउनु भएको, परमेश्वरले चुन्नुभएका परमेश्वरका आत्मिक सत्कारहरूप्रति पनि म विष्णुमाया श्रेष्ठको तर्फबाट शिर झुकाई नमस्कार गर्न चाहन्छु। परमेश्वर पिता म हजुरलाई करोड करोड धन्यवाद गर्छु। परमेश्वर पिता मनुष्य हुँ, छिनछिनमा दिमागमा के कुरा ल्याइदिन्छ सन्तानले परमात्मा छिनछिनमै भुलाइदिन्छ। परमेश्वर पिता तपाईँलाई करोड करोड धन्यवाद गर्छु म यसको। हे पिता, मैले तपाईँलाई चिनी, तपाईँले चुन्नुभयो मेरो भाइको कारणले। ममा पनि अनगिन्ती रोग, म हजुरहरूको माझमा म हजुरहरूले देख्नु भएको छ। योमा केही भएको जस्तो छैन, कति रोग छ भन्ने हजुरहरूको मनमा लाग्छ होला, तर म शरीर एक अनगिन्ती रोग भएको हुँ। म पायसले त मलाई थला बसाली नै सकेको थियो। पायस त एक थिँदै थियो, त्यसले थला बसालेको थियो। त्यहाँबाट युरिक एसिड थियो, त्यहाँबाट प्रेसर हाई, त्यहाँबाट के अरे थाइरोइड, त्यहाँबाट अनि कलेजोमा बसो, पार्टीहरूमा ट्युमर, अनि युरिक एसिडले त हात गोडाको हमला सबै नै यस्तो पारिसकेको थियो होइन। सबै धमिराले मेरो शरीर खाइसकेको थियो। त्यो खाएको शरीरलाई पनि मैले आज म होइन, त्यो खाएको शरीरलाई मैले ईश्वर नचिने थियो भने, ईश्वरले नचुन्नु हुने थियो भने म यतिको हुने थिएन, परमात्माको गवाई दिन सक्ने थिइनँ। आज परमात्माले चुन्नुभयो। आयौँ दिदीभाइ नै आयौँ, परमेश्वरको राज्यमा आयौँ। हामीलाई ल्याउने दिदीले भन्नुभयो मेरो पायसले म थालेको थिएँ, तपाईँको पायस गङ्गा उप्रेती म्यामले भन्नुभयो 25 वर्षदेखि मेरो पायस भएको थियो। म परमेश्वरको राज्यमा पहिलादेखि परमेश्वरले चुन्नुभयो। आज म भरतसँग छु भनेर परमेश्वर उहाँको मुखले बोलिराख्नु भएको थियो। मेरो पनि पायस थियो, म पनि त्यहाँ बसिरहेको थिएँ। मलाई ल्याउने दिदीले भन्नुभयो तपाईँको पनि पायस छ बहिनी, आजबाट गयो, त्यो मन गर्नुहोस्, परमेश्वर पिताले तपाईँको पायस हटाइसक्नुभयो। अनि दिदी के भन्नुहुन्छ, म त भर्खर आज आएको छु, मलाई थाहा छैन कसरी जान्छ पायस। त्यहाँ त वचन मात्रै भनिरहेको, त्यस्तो प्रवचन त्यस्तो माइकमा भनेर पनि मेरो पायस जान्छ र भनेर मैले दिदीलाई भने बिस्तारै जान्छ विश्वास गर्नुहोस् भन्नुभयो। हो क्यारे जान्छ क्यारे भनेर म चुप लाएर बसेँ त्यहाँ। अनि बसेपछि एकछिन पछि भएपछि मेरो शरीरमा एकदम चिरिङ्ग भएर काँडा उम्रियो। काँडा उम्रेपछि सर्प हिँडेको जस्तो सुरुर हिँडेको जस्तो लाग्यो। अनि एकछिन पछि भएपछि मेरो जिउबाट यहाँबाट खुरुर के निक्लेर गयो जस्तो लाग्यो। परमेश्वर पिता मलाई थाहा छैन त्यो हजुर जान्नुहुनेछ, मलाई थाहा छैन
मेरो भाइको दुईटा छोराले पनि गवाइदिएर जानुभएको छ। सानोतै बाबु त ठिकै हुनुहुन्थ्यो, ठिकै हामीले भनेको मान्नुहुन्थ्यो। ठुलो बाबु साथीसँग लागेर खाने चिज नराम्रो चिज खाने होइन कि नराम्रो साथीहरूसँग हिँडेपछि त त्यो चिज खाएको जस्तै भइहाल्यो। म चोरको साथी छु भने मलाई पनि चोरै ठान्छन् सबैले, म सजन छु भने मलाई पनि सजन ठान्छन्। अनि म नराम्रो साथीसँग हिँडेपछि उसलाई पनि नराम्रो ठाने अरूहरूले। हामीले पनि भन्यौँ त यस्तो साथीसँग हिँड्छस् भन्यो, हामीले उसलाई टचर दिन्छौँ, अरूले पनि टचर दिँदा ऊ कस्तो के कहाँ जाउँ भयो। अनि मैले भने परमेश्वर पिता, हामीले त सक्दैनौँ त्यो बाबुलाई सम्हाल्न, तपाईँ हुनुहुन्छ, तपाईँको छोरा हो नि पिता, तपाईँलाई दया लाग्दैन र तपाईँलाई माया लाग्दैन र त्यो नराम्रो बाटो हिँडेको त तपाईँले देख्नु भएको छ नि, हामीले पो देख्दैनौँ त पिता, तपाईँले सम्हाल्नुहोस् है पिता। तपाईँकै बलवान हातमा सुम्पिएको छु मैले पिता, म जान्दिनँ भनेर परमेश्वर पिताको हातमा हालिदिएको थियो। आज त्यो बाबु होइन सधैँ फेल हुन्थ्यो, कहिल्यै पास हुने थिएन। आज सबै सब्जेक्टमा त्यो पास गरेर आज गवाई भन्छु भनेर यो स्टेजमा आएर गवाई दिन सक्ने योग्यको परमात्माले बनाउनु भएको छ। परमात्मा तपाईँलाई करोड धन्यवाद गर्छु। म सिएससीको नाममा सरहरूले पनि सक्दैनौँ तिम्रो बच्चा अब स्कुलबाट लैजाऊ भनिसकेको थियो। मैले स्कुलमा गएर स्कुल पनि सघाइदिएँ। पिता, हजुरको छोरालाई यही स्कुलमा पढ्न सक्ने शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्। सरहरूको मुखमा पनि तपाईँ विराजमान भएर बोलिदिनुहोस्। यो बच्चा ठिक छ भनेर अर्को फेरि म मिटिङमा आउँदाखेरि सुसमाचार मैले सुन्न पाउँछ, तपाईँको मुख भएर बोलिदिनुहोस् परमात्मा। सर मिसको मुखमा तपाईँ विराजमान भएर बोलिदिनुहोस्। अर्को फेरि मिटिङमा बोलाउनु भयो, अर्को फेरि मिटिङमा बोलाउँदाखेरि मैले भने यो बच्चा कस्तो छ त सर मिस भनेर सोद्धाखेरि अहिले त लाइनमा आएको छ है तपाईँको बच्चा भन्नु। ईश्वर तपाईँलाई करोड धन्यवाद गर्छु। म सिएससीको नाममा दिनौरात प्रार्थना गर्थेँ, मेरो बच्चा, मेरो भाइको बच्चा होइन, मेरै बच्चा हो पिता। तपाईँको छोराछोरी तपाईँ सम्हाल्न जानुहुनेछ, अरूले सम्हाल्दैनन्। अरू संसारिकले त बिग्रे हुन्थ्यो, नाच्य हुन्थ्यो भन्छन् पिता, तपाईँले त बिग्रेको पनि सपार्नुहुन्छ। बिग्रेको घरबार सपार्न हुने, बिग्रेको बच्चा सपार्न हुने, तागत नहुनेलाई तागत दिन हुने, बल नहुनेलाई बल दिन हुने। तपाईँ परमेश्वरमा सबै सम्भव छ परमात्मा भनेर सदा सर्वदा म प्रार्थनामा माग्थेँ त पिताले तिमीले जसरी प्रार्थनामा माग्छौ म त्यसै गरिदिनेछु मेरो सन्तान भन्नुभएको छ, त्यसै गरिदिनु भयो परमात्मा। तपाईँलाई करोड गर्छु म सिएससीको नाममा। यसै गरी होइन हामी चकमके सिन्धुली चकमकेमा पनि परमेश्वरको महिमा गर्न हामीलाई डोर्याएर लानुभयो। त्यो विकट ठाउँ थियो, एकदम डरलाग्दो, एकदम नराम्रो ठाउँ बाटो रहेछ, तैपनि होइन हामी गएको दिनदेखि पानी हुरी बदास परमेश्वरको महिमा रोक्न खोज्यो। तर परमेश्वरको महिमा रोक्नलाई त्यो को हो र, त्यसले सक्दैन, त्यसको केही लाग्दैन। हिजोको दिनमा लाग्थ्यो, हेर्नुहोस् त्यसको तागत थियो, बल थियो। हामीहरू संसार परमेश्वरको सन्तान भएको थिएनौँ, परमेश्वर चिनेका थिएनौँ, त्यसलाई मात्रै मान्थ्यौँ, त्यसलाई मात्रै ऊ गर्थ्यौँ। हामीले भजन कीर्तन गर्थ्यौँ र त्यो बलियो दरिलो भएको थियो। आज हामी गर्दैनौँ, त्यो त निच्च छ। मेरो परमेश्वर पिता उच्च हुनुहुन्छ। परमेश्वर तपाईँलाई करोड धन्यवाद गर्छु म सिएससीको नाममा। यसै गरी हामीलाई त्यसले महिमा हुन दिन आँटेको थिएन, तर परमेश्वर पिताले चाहनुहुन्छ भने कसैले रोक्न सक्दैन। त्यो महिमामा सर म्याम आउने भन्दा आधा घन्टा अगाडिसँग पानी हुरी बदास आइरहेको थियो। अनि हामी एकदम पोखराको भिम्बुवाले भन्नुभयो सर म्यामको आगमन हुँदैछ, हामी एकैछिन प्रार्थनामा बसौँ भन्यौँ। हामीले धेरै होइन 10-15 मिनटको प्रार्थनाले परमेश्वरले दिनभरि यति उज्यालो राखेर परमेश्वरले हाम्रो सर म्यामलाई ल्याएर सबै महिना गराएर आउन सक्ने र सर म्याम जान सक्ने यज्ञको त्यो ठाउँको सम्पूर्ण म्याम सरहरू त्यो सानका जनहरूलाई उत्साहित बनाएर हाम्रो सर म्यामहरू जानुभयो। तर परमेश्वर पिताले चाहनुहुन्छ भने कसैले रोक्न सक्नुहुन्न। परमेश्वर पिताको अगाडि कसैको केही लाग्दैन। परमेश्वर पिता हामी भित्र हुनुहुन्छ, उहाँले कार्य गरेर देखाउनुहुन्छ। यसैले त भन्नुभएको छ परमेश्वरले होइन, यसै ठुलो 41:10 भन्नुभएको छ मेरा सन्तानहरू नडराऊ, तिमीहरू नडराऊ, नगर, तिमीहरूसँग म छु, तिमीहरूलाई तेरो परमेश्वर पिता तिमीहरूलाई बलियो पार्न आइरहेको छ। तिमीहरू नडराऊ, मेरो धार्मिकताको दाहिने हातले तिमीहरूलाई सम्हाल्नेछु, म सम्हाल्न आएको हुँ, तिमीहरूलाई सम्हाल्नेछु। डराऊ मेरो सन्तान। परमेश्वरले भन्नुभएको छ मेरा सन्तानले मेरो पछि लाग्नेछन्, मेरा सन्तानले मलाई चिन्नेछन्, मेरा सन्तानले मलाई हेर्नेछन्, अरूलाई हेर्नेछन्, मेरा सन्तानले मात्रै मेरो पछि लाग्नेछन् भन्नुभएको छ। परमेश्वरको सन्तान हौँ हामी, अरूको पछि लाग्ने होइन, परमेश्वरको पछि
लाग्ने, परमेश्वरको महिमा गर्ने, जुनसुकै काम हिजोको दिनमा नबनेको काम छ भने पनि प्रार्थना गरेर माग्नु होला। परमेश्वर पिता, यो मेरो काम होइन, हजुरको हो, यो काम त बनाउने जिम्मा तपाईँको हो, म जाँदाखेरि त्यहाँ पुग्दाखेरि यो काम बनिसक्नुपर्छ है पिता भनेर मागेर जानुहोस्। तपाईँहरू त्यो ठाउँमा पुग्दा परमेश्वर पिताले तपाईँहरूको काम मिलाइदिएर पनि तपाईँहरू बस्दै नपर्ने बनाउनुहुन्छ। परमेश्वर पिता तपाईँलाई करोड धन्यवाद गर्छु म येशूको नाममा। यसै गरी मेरो छोरीको विवाह गराउन मैले 22 वर्षदेखि चार्ज गरेँ। मैले चार्ज गरेर मेरो केही लागेन। मैले कति होइन, मैले छोरीलाई भने केटा देखाएँ, हरेक दुनियाँ ठाउँको 10-12 जना केटा देखाएँ, छोरीले मानेन। त्यो किन मानेन त? परमेश्वरले चुन्नु भएको, परमेश्वरले भन्नेको दिन चाहिने रहेछ। आज 29 वर्षमा आज 3-4 महिना मात्रै भयो मेरो छोराको मैले प्रार्थनामा पितासँग मागेको थिएँ, पिता संसारीका भने हजुरको छोरी हो, हजुरले सृष्टि गर्नुभएको हो, त्यो छोरीको विवाह पनि हजुरले भव्य सबैसँग तपाईँले नै गराइदिनुपर्छ है पिता भनेर प्रार्थनामा मागेको थिएँ। त 29 वर्षको उमेरमा मेरो छोराको विवाह मेरो परमेश्वर पिताले गराइदिनु भयो। परमेश्वर पिता हजुरलाई करोड धन्यवाद गर्छु म येशूको नाममा। हे परमात्मा परमेश्वर पिता, एकदम टाइमको पनि ख्याल गर्नु पनि हुन्छ होइन, म एकजनाले भनेर हुँदैन। परमेश्वर पिता तपाईँलाई धन्यवाद। शुभनामा त्यसै गरी मर्कुस होइन 2:17 भन्नुभएको छ। मर्कुस 2:17 परमेश्वर पिताले के भन्नुभएको छ भने होइन, हे पिता तपाईँलाई धन्यवाद म येशूको नाममा। यस पिता तपाईँलाई धन्यवाद। यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो पिता म निरोगीको लागि वैद्यको खाँचो पर्दैन, तर रोगीको लागि मात्रै वैद्यको खाँची पर्दछ होइन। निरोगीलाई त वैद्यको खाँचो पर्दैन नि, हामी त त्यसै निरोगी छौँ नि होइन। निरोगीलाई त के को खाँचो पर्छ र? निरोगी छौँ, कसैलाई गन्दा पनि गन्दैनौँ, केहीको खाँचो पनि पर्दैन होइन। वरपुरा छिमेकीलाई पनि गन्दैनौँ। म त बलियो छु, म सधैँ यस्तो हुन्छु भन्छौँ, ठम गर्छ, उनीहरूले बोलाउँदा पनि नसुने जस्तो फन्केर हिँड्छौँ है। हामीले निरोगीलाई वैद्यको खाँचो पर्दैन, तर रोगीलाई पर्छ होइन। रोगीलाई पर्दछ, धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएको हुँ। धर्मार्थीलाई त बोलाउनै पर्दैन, धर्मार्थी त यसै गर्न जान्छ त्यसै गर्न जान्छ, यसै परमेश्वर भन्न जान्छ त्यसै भन्छ। पापीहरूले भन्न जानेको हुँदैन, म पापीहरूको लागि आएको हुँ, पापीहरूलाई बोलाउन आएको हुँ भन्नुभएको छ परमेश्वर पिताले होइन। हामी एकदम हिजोको दिनमा पापी थियौँ होला, तर परमेश्वर पिताले आज बोलाएर हामीलाई धर्मार्थी पार्नुभएको छ। आज हामी धर्मार्थी भएका छौँ, कुनै पापी छैनौँ। परमेश्वर पिता तपाईँले सम्पूर्ण तपाईँको सन्तानलाई चुनिकन सबैलाई धर्मी जन बनाइसक्नु भएको छ। अब सांसारिकमा फर्केर जाने छैनौँ पिता, जानेछौँ त हजुरहरू? जाँदैनौँ, संसारिकमा फर्केर जाँदैनौँ। आज धर्ममा धर्मी भइसकेपछि पनि पाप गर्न कोही चाहन्छ त? चाहँदैनौँ। धर्मीले उद्धार पाइन्छ, धर्मीले सम्पूर्ण काम गर्न सकिन्छ, धर्मीले उज्यालो देखिन्छ, धर्मीले नराम्रोलाई राम्रो देख्छन्, धर्मीले अँध्यारो मुखलाई उज्यालो देख्छन्। पापीले त उज्यालो मुखलाई पनि अँध्यारो देख्छन्, नराम्रोलाई पनि नराम्रो देख्छन् होइन। परमात्मा परमेश्वर पिता हजुरलाई करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। हे पिता परमेश्वर, यसै भन्नु परमेश्वर परमात्माले दिनुभएको अद्भुत गवाईले, परमेश्वर पिताले दिनुभएको एकदम अद्भुत गवाईले सम्पूर्ण ईश्वरको सन्तानहरूप्रति दबाई भइसक्यो भन्दै हजुरहरूलाई दिनुभएको एकदम गवाईले पनि मेरो घर परिवार मेरो नातागोता सम्पूर्णलाई दबाई भइसक्यो भन्दै ईश्वर पितालाई करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। सर्वदा परमेश्वरको महिमा भएको होस्, ठाउँमा परमेश्वरको महिमा भएकै होस्, महिमा गरेर हिँड्न सक्ने यज्ञको बनाउनुहोस्। परमेश्वर पिता तपाईँलाई अनगिन्ती धन्यवाद टक्राउँछु मसीह येशूको नाममा। परमात्मा परमेश्वर पितालाई करोड धन्यवाद गर्छु। धन्यवाद परमात्मा परमेश्वर पिता आजको
यस महिमाको निम्ति चुन्नु भएकोमा परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। यस मसीहको नाउँमा यस सच्चाइ चिने परमात्मा परमेश्वर पितालाई चिन्न पाएँ मेरो छोराको कारणले। परमात्मा परमेश्वर पिता तपाईँलाई करोड करोड धन्यवाद गर्छु। यस मसीहको नाउँमा आज संसारमा पोखरादेखि कपनदेखि यस मैती स्थानसम्म सच्चाइ ल्याएर भित्राउनुले अग्रज हाम्रा अग्रज अगुवा राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्याडम अनि कल्पना म्याडममा मेरो नमस्कार साथै ईश्वरको परिपूर्णको आशिष गर्न चाहन्छु। करोड करोड धन्यवाद गर्छु। यस मसीहको नाउँमा पिता परमेश्वर तपाईँको यस राज्यमा म जुट्नुको कारण, छोराको कारणले जुटेको परमात्मा परमेश्वर पिताले यस मन्दिरमा मलाई डोराउनु भयो। परमात्मा परमेश्वर पिता मलाई सुसमाचार सुनाउनु भयो। रिका प्रधान उहाँलाई ईश्वरको भरिपूर्णको आशिष साथै मेरो नमस्कार भन्न चाहन्छु। त्यसै गरी गरिदिनु भयो राज श्रेष्ठ सर, उहाँलाई पनि ईश्वरको भरिपूर्णको आशिष साथै नमस्कार गर्न चाहन्छु। परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। यस मसीहको नाउँमा पिता परमेश्वरले यस मन्दिरमा जुटाउनु भयो छोराको कारणले। त म यस मन्दिरमा जुट्नुभन्दा पहिला, उहाँको राज्यमा आउनुभन्दा पहिला साह्रै घर परिवारमा तनाव थियो, छोराको कारणले अशान्ति थियो। सबै कारोबारहरू, सबै चाहिँ आर्थिक कारोबारहरू सबै चाहिँ हिनामिना भएको थियो। सबै ठाउँबाट फ्याँकिएको थियो छोरा। जुन ठाउँमा लगे पनि उसलाई केही गर्दा पनि नहुने, मन्दिरले फ्याँक्यो, हस्पिटलले फ्याँक्यो, हरेक ठाउँबाट फ्याँक्यो, त परिवारले पनि फ्याँक्यो। र उसको शरीर चाहिँ यस्तो लुलो बनायो, न रातमा सुत्ने न दिनमा सुत्ने। एक कुरो चाहिँ चिच्याउने कराउने, हात खुट्टा दुइटै फाले गर्थ्यो। त परमात्मा परमेश्वर पिताले यस मन्दिरमा जुन दिनदेखि जुटाउनु भयो, त परमात्मा परमेश्वर पिताले त्यो हात खुट्टा फाल्ने समस्यालाई चाहिँ यस मसीहको नाउँमा उहाँले हटाएर अहिले चाहिँ बलाचङ्ग गराउनु भएको छ। परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन्छु। यस मसीहको नाउँमा जसको कारणले म रातमा सुत्न सक्थेन, न बच्चा सुत्थ्यो न म सुत्थेँ, त्यस्तो हालतमा थियो। त आज पिता परमेश्वरले उसको शरीरमा कार्य गरिरहनु भएछ। त परमात्मा परमेश्वर पिताले अहिले उसको शरीरलाई चाहिँ तयारी गरेर हिँड्न सक्ने बनाउनु भयो। त परमात्मा परमेश्वर पिता तपाईँलाई करोड करोड धन्यवाद गर्छु। यस मसीहको नाउँमा त बच्चा थियो, उभिन नसक्ने बच्चा थियो, एकदम लुलु बच्चा थियो। एउटा औँलाले दबाउँदा पनि ऊ चल्न सक्ने थिएन। त्यस्तो हालतको बच्चालाई त्यस्तो चाहिँ एक कुरो चाहिँ हात खुट्टा फाल्दाखेरिमा हामी 2 मिनट पनि त्यसरी चाहिँ चलाउन सक्दैनौँ। तर नाबालक बच्चालाई चाहिँ त्यस्तो हालतमा बनाएको थियो। तर बच्चा ठुलो मान्छे हुने भए त होइन, हामी चाहिँ जे पनि गर्न सक्थ्यौँ। हामी चाहिँ उसलाई चाहिँ बोलिदिएको थियो दुष्टले। त पिताले अवश्य पनि उसको बोलीलाई पनि खुलाउनु हुनेछ, खुलाइसक्नुभयो। परमात्मा परमेश्वर पिताले उसले केही पनि बुझ्ने थिएन, पहिला वचन बुझ्ने थिएन, ऊ हाँस्ने पनि थिएन। तर अहिले वचन बुझ्न सक्ने बनाउनु भएको छ पिता परमेश्वरले। उहाँको शरीरमा काम गरिरहनु भएको छ। परमात्मा परमेश्वर पिता उसको कारणले, छोराको कारणले सच्चाइमा जुटे। त आज घर परिवारमा आनन्द खुसी दिनुभएको छ। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। यस मसीहको नाममा त्यसै गरी मेरो श्रीमतीको शरीरमा रोग थियो, ढाड दुख्ने समस्या थियो, गाइनेको समस्या थियो, पेटको समस्या थियो। 2टा बेल बाँधेर सुत्नुपर्ने, 24 घन्टा 2टा बेल बाँध्नुपर्ने थियो। शरीरमा तनाव, टेन्सन बढी, रिस बढी उठ्ने हरेक चाहिँ समस्या थियो। त सच्चाइमा जुट्न चाहिँ मान्नुहुने थिएन।
त दुष्टको योजना पनि उसको चाल चाहिँ हामीलाई सताउने चाल मात्रै हुन्छ। दुष्टको चाल दुःख दिने चाल मात्रै हुन्छ। त उसको शरीरलाई चलाएको थियो। उहाँ यस सच्चाइमा जुट्नको निम्ति मैले बारम्बार भन्ने गर्थेँ, तर चाहिँ मान्नुभएको थिएन। र जुन दिन पिताले जुटाउनु भयो त्यही दिन नै उहाँको शरीरमा चाहिँ कार्य गरेर एकै दिनमा एकै रातमा सम्पूर्ण समस्या चाहिँ मसीमा हटाउनु भयो। परमात्मा परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु यस मसीको नाममा। त्यसै गरी मेरो जग्गा जमिनमा चाहिँ समस्या थियो, त आफ्नो घरमा पिताले दिनुभएको गवाई भन्नुपर्ने हुन्छ। त परमात्मा परमेश्वर पिता उहाँले चाहिँ दिनुभएछ। मेरो जुन जमिन किनेको थियो त्यो जमिनमा चाहिँ समस्या थियो, बाटो पनि थिएन र मान्छेहरू वरिपरिको मान्छे चाहिँ मिल्नु थिएन। बाटो खोल्नु भन्दा पनि उहाँहरू चाहिँ मान्नु थिएन। त परमात्मा परमेश्वर पिताले मलाई अर्को घडेरी पनि दिनुभएको थियो। जुन घडेरीमा मैले घर बनाउन सुरु गरेँ त त्यही दिन नै त्यो पुरानो घडेरीमा चाहिँ बाटो खोलेर परमात्मा परमेश्वर पिताले त्यो जग्गालाई बिक्री गराएर ऋण थियो, ऋण पनि चुक्ता गर्नुभयो, घर दिनुभयो। त परमात्मा परमेश्वर पिता तपाईँलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाममा। त्यो घर बनाउँदा पनि यस्तो समस्या ल्याएको थियो। पानी खन्यो, बोरिङ खन्यो, त बोरिङमा चाहिँ 3-4 दिनमा चाहिँ बोरिङ सिद्धाउनु पर्ने, 12-13 दिन भयो बोरिङ खन्दैन। 135 फिट गएपछि चट्टान देखा परे र काम गर्नेले चाहिँ तपाईँको यस ठाउँबाट हामी चाहिँ पानी निकाल्न सक्दैनौँ, तपाईँको चाहिँ चट्टान छ, त्यसैले हामी केही गर्न सक्दैनौँ, यो अर्को ठाउँमा चाहिँ खन्नुपर्छ भन्नुभयो। त मैले त्यो ठाउँमा पहिले चङ्गाई गरेको थिएँ, पिता परमेश्वर म यस ठाउँमा चाहिँ बोरिङ खन्दैछु भनेर चाहिँ चङ्गाई गरेको थिएँ। त समस्या देखायो। त्यसपछि मैले यो त हुनै नपर्ने हो, कसरी भयो भने अनि अर्को दिन म त्यहीँ जान्छु भनेर साँझको समय थियो। त घरमै नै चङ्गाई गरिदिएँ। त त्यही दिन नै पिता परमेश्वरले त्यो चट्टान फरेर पानी निकालिदिनु भयो। परमात्मा परमेश्वर पिताले मेरो घरमा परिवारमा जुन वृद्ध बुवा हुनुहुन्थ्यो उहाँको शरीरमा चाहिँ दुष्टले चाहिँ कार्य गर्यो। जुन मृत्युको मुखमा पुग्दा उहाँलाई चाहिँ रातमा पनि निन्द्रा लागेन, दिउँसो पनि निन्द्रा लागेन, 2 रात र 3 दिन सुत्नु भएन। तर तेस्रो दिनमा मैले चाहिँ पितासँग मागेँ, त पिता परमेश्वर म तपाईँको राज्यमा मलाई चाहिँ दोषी नठहराउनुहोस्। भोलि चाहिँ म तपाईँको राज्यमा आउँदा दोषी भयो भने पिता परमेश्वर त्यो दोषीको म भागीदार हुने छैन, तर मलाई अगुवाई गर्नुहोस् कसरी चाहिँ कार्य गरौँ भनेर मैले मागेको थिएँ पितासँग। त पिताले देखाउनु भयो। जुन हाम्रो परिवारमा 5जनामा 3जना यस राज्यमा जुटेका थियौँ, बुवा र आमा चाहिँ जुट्नु भएको थिएन र बुवालाई आमालाई राखेर ग्रहण गर्नको निम्ति उहाँले अगुवाई गर्नुभयो र ग्रहण गर्ने र चङ्गाई गर्ने बित्तिकै उहाँको शरीरलाई शान्ति भयो र बेलुका चाहिँ परमात्मा परमेश्वर पिताले लानुभयो। यसमा पनि परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु यस मसीहको नाममा। आज घर परिवारमा शान्ति अशान्ति थियो, घर परिवार अहिले शान्ति दिनुभयो, हरेक क्षेत्रबाट शान्ति दिनुभएको छ। यसमा पनि परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु यस मसीहको नाममा। र वचनमा भन्नुभएछ परमपिता परमेश्वरलाई प्रेरित
परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। यीशु मसीहको नाममा। प्रेरित 2:3 भन्नुभएको छ, पिता परमेश्वरले एकजना लङ्गडो निको पारिएको भन्ने वचन भन्नुभएको छ। यस वचन म शास्त्रबाट पढ्न चाहे। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडोलाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भिख माग्यो र यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लागेर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेर्यो। तब पत्रुसले भने, सुन र चाँदी मसँग छैन, तर मसित जे छ त्यही म तँलाई दिनेछु। नासरतको येशू ख्रिस्टको नाममा हिँड। तिनले त्यसको दाहिने हात समाएर त्यसलाई उठाए र तुरुन्तै त्यसको खुट्टाहरू र गोलीकाठहरूमा तागत आयो अनि त्यो जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै उफ्रदै परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। त परमात्मा परमेश्वर पिता, हिजो हामी चाहिँ लङ्गडो थियौँ, हरेक समस्या थियो हामीसँग, हरेक चाहिँ दुष्टले हामीलाई चाहिँ कसैलाई शरीरबाट चलाएको थियो, कसैलाई व्यवहारबाट चलाएको थियो, व्यवहारमा चाहिँ तनाव लङ्गडो बनाएको थियो, कसैलाई चाहिँ शरीरबाट लङ्गडो बनाएको थियो दुष्टले। त आज पिताले के देखाउनु भयो त हामी परमेश्वरका सन्तान हामीले कसैलाई चङ्गाई गर्दा आफू चाहिँ परिपक्व हुनुपर्छ र यस वचनले चाहिँ के भन्छ त नासरतको येशूको नाउँमा हिँड भन्दा त्यो लङ्गडो जुन चाहिँ जन्मैदेखिको लङ्गडो चाहिँ लाई तयार गर्नुभयो। त परमात्मा परमेश्वर पिताले हामीलाई पनि हरेक चाहिँ समस्याबाट, हामी जुन समस्यामा छौँ, यहाँ जुन समस्यामा आएका छौँ, त्यो समस्याबाट पिता परमेश्वरले यसै वचनद्वारा येशू मसीहको नाउँमा हटाइसक्नुभयो। त परमात्मा परमेश्वर पिताले वचनमा पनि भन्नुभएको छ, हितोपदेश 22:6 बालकलाई हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्धावस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। त परमात्मा परमेश्वर पिताले दिनुभएको यस वचनलाई करोड करोड धन्यवाद गर्छु। हिजो हामी कसैले 50 वर्ष, कसैले 40 वर्ष, कसैले 30 वर्षमा चाहिँ परमेश्वरलाई चिन्यौँ, परमेश्वरलाई चिन्यौँ। आज पिताले के भन्नुभएको छ, बालकलाई पनि हिँड्न सिकाऊ, ल्याऊ मन्दिरमा ल्याऊ, मेरो राज्यमा ल्याऊ र सिकाऊ, मेरो चाहिँ वचन सिकाऊ र मेरो पाइला सिकाऊ भनेर वचनमा भन्नुभएको छ। परमात्मा परमेश्वर पिताले बच्चालाई उहाँको राज्यमा डोराउँदै हुनुहुन्छ। यस वचनद्वारा परमात्मा परमेश्वर पिताको राज्य बढेको होस्। त परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाममा धन्यवाद गर्छु। पिता परमेश्वर, हजुरले मेरो घर परिवारमा दिनुभएको गवाई र यस वचनद्वारा सम्पूर्णमा दबाई मिलिसक्यो भन्दै परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाममा।